Aitibar bato samudayik vidyalay ma naya shaikshik satra shuru bhayeko cha. Jhande 28,000 samudayik vidyalay ma naya bharna shuru bhayeko cha. Sarkarle 15 dine vidyalay bharna karyakram sanchalan gare pani parinam bhane santoshjanak chaina. Khasgodo shaikshik awasthaka karan vidyarthi mahango shulk tirera bhaye pani niji tarfa ohirirheka chan. Aitibar bato naya shaikshik satra arambha bhayeko cha. Shiksha mantralayle 15 dine bharna abhiyan pani shuru gareko cha. विद्यालय बाहिर रहेका विद्यार्थीको पहुँच शिक्षालयसम्म पुगोस् भनेर सरकार सचेत छ तर परिणाम अपेक्षाकृत नभएको तथ्याङ्कले देखाइरहेको छ त्यसो त सरकारले सामुदायिक विद्यालय लक्षित गरेर भर्ना अभियान चलाए पनि विद्यार्थी सामुदायिक विद्यालयमा अडिएका छैनन् सरकारले आर्थिक वर्ष 2075-76 आधार वर्ष मानेर भर्ना दर बढाउने लक्ष्य लिएको थियो उसले आर्थिक वर्ष 2078-79 सम्म प्रारम्भिक बाल विकासतर्फ 92% भर्ना दर पुर्याउने लक्ष्य राखेकामा 89.6% मात्रै भेट्टाउन सकेको सरकारकै आँकडा छ त्यसले 2075-76 सम्म आधारभूत तह अर्थात कक्षा 1 देखि 8 सम्म भर्ना दर 93% थियो सरकारले त्यसलाई बढाएर 99% पुर्याउने भने पनि 95.1% मात्र पुगेको देखिन्छ यता माध्यमिक तहको भर्ना दर त झनै निराशाजनक छ 2075-76 सम्म माध्यमिक तह अर्थात कक्षा 9 देखि 12 सम्म 46% मात्रै थियो अर्थात बीचमै कक्षा छाड्ने दर तीव्र थियो सरकारले त्यसलाई बढाएर 57% पुर्याउने लक्ष्य राखेकामा 54% मात्रै उपलब्धि भएको छ सरकारले यस वर्ष नयाँ शैक्षिक सत्र सुरु हुँदा नहुँदै पाठ्यपुस्तक पुर्याएको छ शिक्षकको क्षमता अभिवृद्धि विद्यालयको भौतिक अवस्था सुधार र पठन पाठनको स्तर वृद्धिमा लगानी अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन अहिले पनि सामुदायिक विद्यालयमा 57,50,000 विद्यार्थी रहेको सरकारी तथ्याङ्क छ यो कुल विद्यार्थी संख्याको झन्डै 71% हो तर सामुदायिक विद्यालयको पठन पाठन प्रति अभिभावक विश्वस्त नभएकैले 2074 सालको तुलनामा 2078 सालमा सामुदायिक विद्यालयमा विद्यार्थी 20% घटेका छन् जबकि संस्थागत विद्यालयमा 47.5% बढेका छन् 2074 सालमा सामुदायिक विद्यालयमा 83.2% विद्यार्थी भर्ना भएकामा 2078मा आइपुग्दा घटेर 72.8% पुगेको देखिन्छ यता 2074 सालमा संस्थागत विद्यालयमा भर्ना हुने विद्यार्थी संख्या 16.8% रहेकामा 2074मा आइपुग्दा 27.2% बढ्न पुगेको छ जनक शिक्षा सामग्री केन्द्रले छोटो समयमै देशभरि मतपत्र पुर्याउन सक्ने तर पाठ्यपुस्तक किन कहिल्यै समयमा पुर्याउन सक्दैन भन्ने प्रश्नको जवाफ यसपालि दिएको छ प्रत्येक वर्ष शैक्षिक सत्रको सुरुवातमा त परे जाओस् अन्त्यसम्म पनि विद्यालयमा पाठ्यपुस्तक पुर्याउन नसक्ने केन्द्रले यसपटक भने वैशाख पहिलो हप्ताभित्र देशभरि पाठ्यपुस्तक पुर्याउने भनेको छ दुर्गमका 56 जिल्लामा त किताब पुर्याइसकेको पनि छ विगतमा किन सम्भव भएन र यसपालि कसरी सम्भव भयो त विगतमा शैक्षिक सत्र सकिदासम्म पनि पाठ्यपुस्तकको बाटो हेरेर बस्नुपर्ने जुम्लाका विद्यालयहरूमा यसपटक भने किताब पुगेका मात्र छैनन् कतिपय स्थानमा त विद्यार्थीलाई वितरण पनि गरिसकिएको छ त्यस्तै हुम्ला कालीकोट ताप्लेजुङ रोल्पा लगायत यसपटक अधिकांश विकट जिल्लामा पनि शैक्षिक सत्र सुरु हुन नपाउँदै पाठ्यपुस्तक पुगेका छन् कक्षा 6 देखि 10 सम्मका पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रका अनुसार हरेक शैक्षिक सत्रमा 1,50,00,000 पाठ्यपुस्तक छाप्नुपर्छ यसपालिलाई केन्द्रले यो काम सम्पन्न गरिसकेको छ भने विभिन्न 56 जिल्लामा पाठ्यपुस्तक समेत पठाइसकेको छ बाँकी 21 जिल्लामा पनि आगामी 3 दिनभित्र पुर्याउने तयारी छ चैत 24 गतेबाट बिक्री वितरण कार्य सुरु गरिसकेका छौँ र अहिलेसम्ममा 56 जिल्लामा हामीले विक्रेता मार्फत पाठ्यपुस्तकहरू वितरण गर्ने कार्य सम्पन्न गरिसकेका छौँ बाँकी 21 जिल्लामा पनि बिक्री वितरण कार्य धमाधम देशभरि भइरहेको छ हाम्रो केन्द्रीय कार्यालय सानो ठिमी बाहेक 8 अरू बिक्री डिपो हाम्रो छन् विराटनगरमा छ जनकपुर भरतपुर पोखरा बुटवल सुर्खेत नेपालगञ्ज धनगढी यी 8 ठाउँ र सानो ठिमी भक्तपुर लगाएर 9 ठाउँबाट हाम्रो बिक्री वितरण कार्य
भइरहेको छ। पहिलो चरणमा हिमाली जिल्लामा पाठ्यपुस्तक ढुवानी गरिएको छ। ढुवानी गर्न समय लाग्ने भएकाले दुर्गमलाई प्राथमिकतामा राखेको केन्द्रको भनाइ छ। त्यस्तै पहाडी तथा मध्य पहाडी जिल्लामा समेत लगभग पाठ्यपुस्तक पठाइसकेको र अब सडकसँग सहज पहुँच भएका केही जिल्लामा मात्र पुग्न बाँकी रहेको केन्द्रले जनाएको छ। केन्द्रले गत पुस 5 देखि पाठ्यपुस्तक छपाई कार्य सुरु गरेको थियो। एक त यसपटक केन्द्रले पाठ्यपुस्तक छाप्न भारतबाट सहज रूपमा कागज पायो। केन्द्रले 6,500 टन कागज आयात गरेको छ। दोस्रो, केन्द्रले गत मङ्सिर पुस र माघ महिनामा 9 करोड मूल्यमा 3 वटा रङ्गीन छपाई मेसिन खरिद गरेर सञ्चालनमा ल्यायो। पहिले 2 मेसिनबाट छपाई कार्य गर्दै आएको केन्द्रले यसपटक 5 वटा मेसिनले किताब छाप्दा काम छिटो भयो। त्यस्तै केन्द्रले यसपटक करारमा 40 प्राविधिक कर्मचारी र 20 जना ज्यालादारी कर्मचारी थप गरी कामलाई गति दियो। साथै 24 घण्टा कर्मचारी परिचालन गर्दा अपेक्षित नतिजा सम्भव भएको केन्द्रको भनाइ छ। यस वर्ष हामीले खरिद गरेको 3 वटा छपाई मेसिन गरेर जम्मा 5 वटा छपाई मेसिन भयो। यसले गर्दाखेरि हाम्रो अब दैनिक उत्पादन क्षमता पहिला 80,000 को हारारीमा पर्डे थियो, अहिले झन्डै 2,40,000 थान पर डे बिक्री उत्पादन गर्ने हाम्रो क्षमतामा वृद्धि भएको छ। यसले गर्दाखेरि पनि हामीले अहिले समयमा पाठपुस्तक उत्पादन गर्न सफल भयौँ र साथसाथै गत वर्षको तुलनामा यो वर्ष कोरोनाले पनि खासै दुःख दिएन र कागज आपूर्ति पनि धेरै सहज भयो। सुरुका दिनमा असहज थियो, पुसभन्दा पहिला पुसदेखि चाहिँ सहज रूपमा कागज आपूर्ति भयो। मसी लगायत अन्य छपाई सामग्रीहरू पनि सहज रूपमा आपूर्ति भयो र हाम्रा जनशक्ति र हाम्रो के कराजारी कर्मचारी पनि थप हामी गऱ्यौँ। ती सबै जनशक्तिको प्रयोग गरेर हामीले यस वर्ष समयमै पाठ्यपुस्तक उत्पादन र बिक्री वितरण गर्न सफल भएका छौँ। त्यस्तै गत शैक्षिक सत्रमा पाठ्यपुस्तकको हाहाकार मचिएपछि शिक्षा मन्त्रालयले निजी क्षेत्रलाई पनि पाठ्यपुस्तक छाप्न दिने निर्णय गरेको थियो। सरकारले 1-5 कक्षासम्म आवश्यक पर्ने 25 लाख पाठ्यपुस्तक छाप्न 13 निजी कम्पनीलाई दिएको थियो। तिनले पनि छपाई पूर्ण रूपमा सकेर 80% विद्यालयमा पढाइसकेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। क्यामेरामा ऋकेश सिंहका साथ लक्ष्मण गिरी, ग्यालेक्सी फोके, काठमाडौँ।